हेलो एभ्रीवान, मैराज पराजुलि सबैजना आराम छौ त? ल ठिक छ, एकैछिन पढौँ है, एकैछिन पढौँ भएर जस्तो यो भिडियोमा हामी वर्किङ मेकानिजम अफ ह्यान्ड पम्प पढ्न गइरहेछौँ, ठिक छ? र ह्यान्ड पम्पको अर्को नाम के पनि भन्देऊ त ल, वाटर पम्प हो र है। अनि योभन्दा अगाडिको भिडियोमा हामीले ह्यान्ड पम्पको पार्ट्सहरू र यो ह्यान्ड पम्प केरी बनाउने इक्जामको लागि सिम्पल मोडल हामीले प्र्याक्टिस गरिसकेका छौँ र ठिक छ है। मैले त्यो भिडियो हालिसकेको छु र त्यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा पनि दिएको छु र त्यही भएर यो हेर्नुभन्दा अगाडि तिमीले त्यो हेरेर मात्रै यसमा आउनु र ठिक छ है। र यसपछि अर्को इन्फर्मेसन दिइहालौँ कि यो भिडियोमा हामी यसको मेकानिजम पुरै, यसको अप स्ट्रोक डाउन स्ट्रोकको बारेमा पुरै कुरा गर्छौँ र कुन कुन स्ट्रोकमा के हुन्छ, पानी कसरी माथि आयो, पानी कसरी बाहिर आयो, यो सब कुरा गर्छौँ र हामी। र अर्को पनि इन्फर्मेसन दिइहालौँ कि म लास्टमा तिमीलाई टक्क यसको नोट पनि दिन्छु र बक्स वा टेबल छ टक्क, त्यो पढेपछि लाइफ लङ बिर्सिनु हो र कन्सेप्ट पुरा क्लियर हुन्छ हेर। म ग्यारेन्टी दिन्छु हेर, फर्स्टदेखि लास्टसम्म राम्ररी ध्यान दिएर फोकस भएर सुन्छौ भने बास यो केही पनि छैन र अब सिम्प्लिफाई हुन्छ पुरै, ठिक छ है। अनि अर्को इन्फर्मेसन एड गरिहालौ यसमा कि ह्यान्ड पम्प राम्ररी पढ्ने बित्तिकै तिमीलाई सिरिन्ज, फाउन्टेन पेनवाला कुरा, फाउन्टेन पेन सिरिन्ज एउटै मेकानिजम हो र अर्को हाम्रो एयर पम्प र बाइसाइकलवाला पम्प जुन यो सब पनि पानी हुन्छ हेर, त्यसमा पनि म भिडियो अपलोड गरि नै हाल्छु। तर मेन कन्सेप्ट यो बुझ्यो भने नि अरू आफै बुझिन्छ क्या राम्ररी, अरूहरू धेरै सजिलो छ र यो यी मध्येमा मेकानिजम सबभन्दा हार्ड नै यसको हुन्छ, ठिक छ है। यदि हार्ड मान्ने हो भने त सजिलो छ आएर थाहा पाइहाल्छौ। ल ध्यान देऊ, अब यसमा तिम्रो एउटा डिस्क्लेमर दिन चाहन्छु हेर म, कि स्टुडेन्टहरूले गर्छन् के भने एउटा स्कुलको स्टुडेन्टले अर्को स्कुलको अथवा तिम्रो इन्टरनेटको माध्यमबाट आफ्नो आफ्नो बुकको पिक्चर सेयर गरिराखेको छु र मैले, र जसमा उनीहरूले यो भन्ने आउँछन् कि उसको बुक र मेरो बुकमा पिक्चर फरक छ, ठिक छ, सिडिसीको बुकमा अर्कै छ, मैले यो बुकबाट त्यहाँ अर्कै छ, यो बुकमा त्यहाँ अर्कै छ, गाइडमा फेरि अर्कै छ, इन्टरनेट हेर्छु त्यहाँ फेरि अर्कै छ, अब मेरोवाला पिक्चर हेर्छु यहाँ फेरि यो झन् अर्कै छ, ल सर यो त के हो के हो, यो क्वेसन धेरै आएर आउँछ अरे यहाँ, त्यो आज क्लियर गर्छु भनेर नै मैले चार फिगर मार्छु अरे यहाँ, जबकि आवश्यकता दुइटाको मात्रै हुन्थ्यो, तर मैले दुइटा मात्रै बनाएर बुझाउन खोजेँ भने तिमीहरूले बाँकी दुइटा इमेजिन गर भन्नुपर्छ कि, बरु म चार बनाएर क्लियर गरिदिन्छु र बुकमा तिम्रो यी चारामध्ये कि यो दुइटा कि यो लास्टको दुइटा दिएको हुन्छ कुनै पनि बुकमा, ठिक छ है। त्यही भएर क्लियर कट हुन्छ भएर तिम्रो कुनै पनि बुक रङ होइन, सब बुकको फिगर राइट हो, जस्ट यो कुरा हो कि उसले कुन फेजलाई कसरी देखाइरहेछ, कति बुकमा पहिला अपस्ट्रोक हुन्छ अनि डाउन स्ट्रोक लेखिदिया हुन्छ र कति बुकमा सुरुमा चाहिँ डाउन स्ट्रोक त्यसपछि अपस्ट्रोक लेखा हुन्छ, अब रियालिटीमा के चाहिँ पहिला भएको थियो साँच्चीकैमा, जस्तै डे पहिला कि नाइट पहिला भने जस्तो क्वेसन लाग्छ फेरि यो त, त्यस्तो अप्ठ्यारो छैन अरे, यो एकदम सिम्पल छ, यो ध्यान देऊ, साह्रै सिम्पल छ र क्रिस्टल क्लियर हुन्छ, चिन्ता नगर, ठिक छ है, ध्यान दिएर सुन्देऊ। ल राम्रो हेरौँ, अब हामी टपिकमा एन्ट्री गरौँ, ठिक छ। अब फर्स्टमा यहाँ यो चारा ह्यान्ड पम्पको मलाई किन आवश्यकता परेको छ भने पहिला यो बुझ, तुरुन्तै बुझ्छ, ध्यान दिएर यो ह्यान्ड पम्प के भने मैले यहाँ लेखाएको छु हेर त, अ न्यू ह्यान्ड पम्प हेर, कि हामी फर्स्टमा तिमीलाई यसरी गराउँछु भिजुलाइज गर कि हामी साँच्चीकै नै ह्यान्ड पम्प हाल्न जाँदैछौँ र कहीँ भने, तिमीले नयाँ ह्यान्ड पम्प हालेपछि कुनै स्ट्रोक त पहिला गरेर लाऊ, ह्यान्डल तल गर्छु कि माथि गर्छु फर्स्टमा, कि भर्खर ह्यान्ड पम्प सुरुमा हालेछौ भने अब इन्स्टल गर्ने बित्तिकै अब तिमी के काम फर्स्टमा गर्छौ त्यो बुझ्ने बित्तिकै नि सब बुझिन्छ अरे खुसरी, जस्तै त्यही मात्रै छैन क्या बुकमा, कि बुकमा के राम्रो लेखिदिया हुन्छ भने कि ह्यान्ड पम्प हालेपछि सुरुमा के गरिन्छ उसले त्यसपछि कन्टिन्यू गर्ने प्रोसेस लेखिदिया हुन्छ, म इन्स्टल गरेदेखिको भनिदिन्छु र लाइफ लङ क्लियरिटी आउँछ यसपछि है। अब यहाँ हाम्रो के भइरहेको छ भन्दा हाम्रो नयाँ ह्यान्ड पम्प छ अरे यहाँ भर्खर माटोमा गाडेछौ तिमीले, ठिक छ, यो भन्न खोजे हो, यसमा अपस्ट्रोक छ, त्यहाँ डाउन स्ट्रोक छ, त्यहाँ अर्को अपस्ट्रोक छ र अब यसको म रिजन दिइहाल्छु कि लास्ट फेरि अपस्ट्रोक किन चाहियो र कहाँबाट कुन चाहिँमा पानी निक्लिने हो, ठिक छ, पानीको डिरेक्सन ह्यान्डलको डिरेक्सन सबै देखाउँछु र चिन्ता नगर है, केही टाइम अब कोअपरेट गर, ल लेट्स स्टार्ट आवर क्लास हेर, फर्मल्ली हेरिदेऊ, ध्यान देऊ, फर्स्टमा यो के भयो न्यू ह्यान्ड पम्प हेर, ठिक छ है, यो ह्यान्डल भइहाल्यो हाम्रो, यो हाम्रो पिस्टन रड भइहाल्यो, यो पिस्टन भइहाल्यो, यो यहाँ भल्भ ए हुन्छ, यो भल्भ बी हेर, ठिक छ, यो भल्भ के हो रे हाम्रो, यो भल्भ ए हो र यो भल्भ बी हो र थाहा छ हामीलाई मजाले, माथिको भल्भलाई तिमी के भन्छौ र पिस्टन भल्भ र तलको भल्भ के भएर फुट भल्भ हेर, अगाडिको भिडियो हेर्नु है योभन्दा अगाडि ल भनिहाले, अब ध्यान देऊ कि भर्खर नयाँ तिमीले ह्यान्ड पम्प किनेर ल्याएको छौ, तिमी माटोमा गाड्दैछौ भने हुन्छ के भन, यो दुइटा ध्यान देऊ, यो दुइटा भल्भ लगभग सँगसँगै हुन्छ मेरो, ठिक छ, अर्थात् पिस्टन तलै गएको हुन्छ कि, पिस्टन माथि पनि त हुन्छ सर, तिमीले तल टम्बा पार्छौ सुरुमा त, ध्यान देऊ, ध्यान देऊ है, तिमीले ह्यान्डल माथि गरेर पिस्टन तल राख्छौ होला,
अब बुझ्नुपर्ने कुरा यो छ कि यसमा ह्यान्डल को र पिस्टन को मुभमेन्ट ठ्याक्कै उल्टा हुन्छ अरे राम्रो हेर है अब एकछिन हेरिदेऊ जस्तो यो तिम्रो ह्यान्डल छ हेर त यो पिस्टन ग्रहर हो सपोज यो ह्यान्डल छ हेर यहाँ ध्यान दिएर अब मैले यस्तो गरेँ भने के हुन्छ होला त यो माथि आयो हेर्दै यस्तो गरेँ भने माथि आएर अर्थात् मैले ह्यान्डल तल गरेँ भने यो माथि आउँछ अरे किन सोच न अब यहाँ हेर्दा ल मैले यसरी गरेँ भने यो त माथि आउने भएर हो र मैले ह्यान्डल यस्तो गरेँ यो तल आउने भयो त्यसो भए यसबाट तिमीले के बुझाउ त ल कि ह्यान्डलको र पिस्टनको डिरेक्सन अथवा ह्यान्डल र पिस्टन रडको मुभमेन्ट डिरेक्सन अफ मुभमेन्ट ठ्याक्कै उल्टा हुन्छ र मुभमेन्टको डिरेक्सन बुझ्यो है अर्थात् यो तल गरियो माथि यो माथि गरियो तल बुझ्यो यस्तो हुन्छ अरे ठिक छ है अर्थात् हातले हेरे यो ह्यान्डल यो पिस्टन के भन्देऊ यो ह्यान्डल यो पिस्टन ध्यान देऊ ह्यान्डल पिस्टन ल ह्यान्डल तल पिस्टन माथि ह्यान्डल माथि पिस्टन तल यस्तो हुन्छ अरे यो ठिक छ है ल अलिअलि नाचे पनि हुन्छ घरमा मजाले बुझ्छौ नि राम्ररी यो ल यो भन्न खोजे सुरुमा के बुझ त ह्यान्डल र पिस्टनको मुभमेन्ट बुझिहाल है सुरुमा ल ध्यान देऊ अब हामीले फर्स्टमा के गर्छौँ त ल कि यो जुन तलको हाम्रो के थियो होला फुट भल भएर यसैमा हामीले टक्क त्यहाँ ल्याएर कार के राखेको छ भने पिस्टन राखेको छ अर्थात् ह्यान्डल इज कम्प्लिटली अप ठिक छ है ध्यान देऊ यो पोजिसनमा तिमी अब यसलाई गाडा हुन्छौ अरे बुझ्छ है अब हामी के गर्छौँ यसलाई भन्छौ तिमी न्यू ह्यान्ड पम्प ठिक छ है ल बुझिहाल्छौ अब हामी के गर्ने त ल कि अब तिमीलाई पानी माथि तान्नु पर्यो अरे अब त यहाँ पानी आइरहेको छैन ठिक छ है तिमीलाई पानी तान्नु छ म एउटा कुरो फेरि अर्को इन्फर्म गरिहाल्छु यति मैले यो ल्यान्ड बनाएको है यो यति मैले ल्यान्ड देखाउन खोजे हो र यो तल मैले पानी देखाउन खोजे हो रियालिटीमा ल्यान्ड अलिक धेरै नै हुन्छ र यसमा र पानी अलिक बढी नै तल हुन्छ है यो बुझा मैले जस्ट यो तिमीलाई स्किमेटिक डायग्राम मात्रै देखाएको अथवा स्किम मात्रै देखाएको स्किमेटिक डायग्राम मात्रै हो त्यो बुझिहाल्छौ ध्यान गरेर हेरिदेऊ अब म के गर्छु होइन हाम्रो के छ फेरि गएर हाम्रो के छ भनिदेऊ कि हाम्रो ह्यान्डल माथि छ ह्यान्डल कहाँ छ भने ह्यान्डल माथि छ पुरै ठिक छ पिस्टन पुरै के छ भने त पिस्टन पुरै तल छ र ठिक छ है यस्तो पोजिसनमा छ अब हामीलाई यसो पानी चलाउनु छ के गर्नु छ पहिला त पानी भर्नु छ र तिमी आफै छो छ यो काम भने के हो त आफूले खानी उल्टी गर्ने ह्यान्ड पम्पको मेन प्रिन्सिपल त्यही हो अरे खानी उकाल्ने र ध्यान देऊ किन आफूले नि त पहिला पानी भर्नु पर्यो हो अनि भरे पानी बाहिर निकाल्नु पर्यो र तर सुरुमा आफूले खाने अनि उल्टी गर्ने अथवा आफूले उकाल्ने बुझिन्छ है पहिला आफूले त खानु पर्यो ठिक छ है अब ध्यान देऊ यसले यसरी खान्छु सुन ध्यान दिएर है हो ध्यान देऊ जस्तो यो ह्यान्डल अब हामी के गर्छौँ तल गर्छौँ होला के गर्ने मलाई अब तल गर्ने हेर तल गर्ने त पिस्टन के हुन्छ होला माथि हुन्छ ध्यान देऊ यो ह्यान्डल तल जान्छ अब यो ह्यान्डल तल जानेवाला छ हेर है ह्यान्डल यो तल गएको देखाएको अरे ध्यान देऊ कि यो ह्यान्डल मैले अब तल लगेँ हेर तल लगेँ त्यो तल लाने बित्तिकै यो त माथि आउँछ अब हेरै यसरी माथि आउँछ माथि हेरै यस्तो गर्ने बित्तिकै त यो माथि गएर ध्यान देऊ यो रड र यो रड उत्रै छ है अब यहाँ मैले बनाउँदाखेरि किन अनिकल देखायो भने पर्फेक्ट फिगर छैन अरे यहाँ किनभने यो लेन्थै हुन्छ कि ट्युब अलि मैले ट्युब छोटो छोटो बनाएँ किन माथि धेरै ठाउँ छैन र त्यो अरू यसले नमिले जस्तो देखिया हो र ठिक छ रियालिटीमा रडको लेन्थ त्यत्रो त्यत्रै हुन्छ र ठिक छ है ल बुझिहाल्छौ तिमी मजाले अब यसलाई मैले तल गर्ने बित्तिकै यो माथि जान्छ र माथिको तुरुन्तै अब एउटा कुरो एकदम बुझ्नु पर्ने छ र कि जुन यो पिस्टन छ पिस्टनको प्लेट जस्तो गोलो हुन्छ र सर्कुलर हुन्छ र यसमा हुन्छ पिस्टन भल्भ र तिम्रो कुरो के बुझ्यौ भने नि यो ब्यारल अथवा सिलिन्डरमा पिस्टन एकदम पर्फेक्टली फिट गराएको हुन्छ र ताकि एयर टाइट हुन्छ अरे हो यसबाट एयर अथवा लिक्विड तलमाथि गर्नलाई एउटा मात्रै ढोका छ भल्भ हेर यो भल्भ बाहेक चेपचेप बढे त केही पनि जान्दैन पुरा एयर टाइट जस्ट भल्भ मात्रै बाटो हो अरू बाटो छैन त्यो पनि माथि मात्रै बाटो छ र तल बाटो होइन यो भल्भ त एउटा डिरेक्सनमा मात्रै खुल्छ हेर मैले अगाडि पनि भनेको थिएँ र त्यो पनि अपमा मात्रै खुल्छ बुझ्छौ है अब ध्यान देऊ अब यो भनिहालौँ त अरू एउटा अर्को मैले रुल भन्न चाहेँ र यो गोल्डन लाइन हो र कि प्रेसरमा फ्लुडको फ्लोमा दिस इज गोल्डन लाइन यो गोल्डन लाइन तिमीले रातो बुकमा लेख्नु पर्ने लाइन छ अरे यो लाइन यस्तो छ सुन्देऊ जहिले पनि फ्लुड भनेको हाई प्रेसर टु लो प्रेसर फ्लो हुन्छ यो हरेक यो तिम्रो डिभाइसको मेकानिजममा कम्पलसरी कुरा हो यो कि फ्लुड अलवेज फ्लोज फ्रम हाई प्रेसर टु लो प्रेसर के भन हाई प्रेसर टु लो प्रेसर दोहोऱ्याउ फेरि हाई प्रेसर टु लो प्रेसर हेर सधैँ त्यही हुन्छ कि हाई प्रेसरबाट लो प्रेसरमा फ्लो हुन्छ जस्तै हामी एल्टिट्युड माथि गयो भने किन लो स्पिडिङ हुन्छ भन्छ नि कुरो त्यही हो कि माथि जाँदा फेरि एल्टिट्युड बढ्दै गएपछि के हुन्छ बाहिरको प्रेसर घट्यो र तिम्रो बडी प्रेसर भित्र अलिक ठुलो हुन्छ त्योभन्दा अनि फ्लुड बाहिर फ्लो हुनु खोज्छ पानी पनि त्यही हो हाई एल्टिट्युड टु लो एल्टिट्युड म नेचुरल्ली कुराहरू राख्छु मोटर लाउने कुरा गरेर राख्छु यिनीहरू ठिक छ नरेस पनि त्यही हुन्छ र
फ्रम हाई लेभल मान्छे टु लो लेभल मान्छे नर्मल्ली मैले यस्तो भन्न खोजेको छु, नलेजको लेभलमा ध्यान दिउँ त ल। जस्तै फर इक्जाम्पल म क्लासमा बसिरहेको छु र मलाई कोही प्रोफेसरले पढाउँदै हुनुहुन्छ भने त सोच अब कि हायर नलेज टु लोअर नलेज, त्यो भन्न खोजेको र बुझिन्छ है। ओ नर्मल्ली यो हुने हो र ठिक छ है, ओ यो पनि त्यही हुन्छ, फ्लुइड पनि त्यही हुन्छ र हाई प्रेसरबाट लो प्रेसर फ्लो हुन्छ र एउटा गोल्डन रुल। र अर्को गोल्डन रुल छु न कि भ्याक्युममा प्रेसर लो हुन्छ एकदम, त्यही भएर भ्याक्युम क्लिनर भन्छौ नि कि भ्याक्युम क्रिएट गर्नु भनेको के हो, हावा फालिदिनु हो त्यसबाट, त्यहाँ हावा छैन अब अर्थात् प्रेसर लो छ। अब त्यो भ्याक्युम जे बनायो तिमीले त्यो भ्याक्युममा अरू कुरा जान खोज्छ अरे, किन फ्रम हाई प्रेसर टु लो प्रेसर अरे, कि भ्याक्युम भनेकै के हो भने प्रेसर लो हुन्छ अरे त्यहाँ एकदम, किनभने त्यहाँ केही पनि त छैन न हावा छ अरे, त्यस्तोलाई भ्याक्युम त शून्य भन्छ नेपालीमा, शून्य पनि भनिन्छ अरे भ्याक्युमलाई, एउटा तिम्रो यो पर्यावाची शब्द जस्तो हो है। अब भन्छ त्यसले सबै किन तान्छ भन त ल, किनभने त्यो प्रेसर धेरै लो छ अरे, भ्याक्युम क्लिनरले यसरी काम गर्छ ठिक छ। अब यहाँ पनि भ्याक्युम क्रिएट हुन्छ अरे, त्यही भएर तिमीले यो जति पनि डिभाइस छन् तिम्रो एयर पम्प वाटर पम्प त्यसपछि यो हाम्रो के अरे यो फाउन्टेन पेनहरू त्यसपछि सिरिन्जहरू सबमा नै पार्सियल भ्याक्युम क्रिएट भएको हुन्छ, के भन पार्सियल भ्याक्युम, यो नेपाली मिडियममा पनि लेखेकै छ, शून्यको तिम्रो यो विकास हुन्छ यसमा लेखा छ अरे, अथवा शून्य क्रिएट हुन्छ अरे, यहाँ शून्य उत्पत्ति हुन्छ ठिक छ है। ध्यान दो एकदमै, अब यो कुरा यहाँ बुझिहाल्छ तुरुन्त, ध्यान दो। अब यहाँ पनि भनेको थियो दिज आर एयर टाइट एपरेटस, अब यो तिमीले के गर्यो त ह्यान्डल तल गरेर पिस्टन माथि लाने बित्तिकै भ्याक्युम क्रिएट हुन्छ अरे, यहाँ सोच त ल, अहिलेसम्म यस्तो थियो हो, यो माथि जाने बित्तिकै के भयो भ्याक्युम क्रिएट हुन थाल्यो र यहाँ त हावा, यहाँ त केही पनि छैन, केही पनि छैन र एयर टाइट छ हावा छैन, यहाँ माथि जाने बित्तिकै के हो भ्याक्युम क्रिएट भयो र भ्याक्युम क्रिएट हुने बित्तिकै ध्यान दियो, भ्याक्युम क्रिएट हुने बित्तिकै यसको प्रेसर लो हुन्छ, यसको प्रेसर लो भने हाई प्रेसरबाट यहाँ आउन खोज्छ र लिक्विड अथवा एयर। अब ध्यान दियो, यसको प्रेसर लो हुने बित्तिकै प्रेसर त यहाँ आइछ अरे, यो तुरुन्त अब के हुन्छ त पानी अब यसरी यहाँ चढ्छ अरे, ल एरो देखाएँ मैले, पानी तुरुन्तै चढ्यो नि त अब, अनि यो भल्भ खुल्यो तुरुन्त हेर, बुझ्यो नि किन खुल्यो अब, भने चाहिँ अफ स्ट्रोकमा के हुँदो रहेछ भन्दा ह्यान्डल डाउन पिस्टन अप। अब बुझ्दियो आफै कि अफ स्ट्रोकको नाम किन अफ स्ट्रोक भएको, यो अपलाई तिमीले किन अप भनेको, किनभने पिस्टनको मुभमेन्ट हेरेर भने हो, ध्यान दियो यसमा ह्यान्डल हेर्ने होइन, ह्यान्डलको मुभमेन्ट र पिस्टनको मुभमेन्ट त उल्टा छ अरे, मुभमेन्ट उल्टा छ अरे यहाँ, भनेपछि हामीले हेरेका के भन्दा हामीले पिस्टन हेरेको छौँ अरे प्राइमरीली, बुझ्छ है, कि ध्यान के दिने रे कि पिस्टन माथि गयो भने अफ स्ट्रोक हुन्छ अरे त्यो, र पिस्टन तल छ भने डाउन स्ट्रोक हुन्छ, डाउन स्ट्रोक हुन्छ ठिक छ है, पिस्टन माथि अफ स्ट्रोक, पिस्टन मुनि डाउन स्ट्रोक, हेर बुझ्छ राम्ररी, भेरी गुड। अब यहाँ हेर्दै गयो कि तिम्रो पिस्टन माथि जाने बित्तिकै के हो भन्दा यहाँ पार्सियल भ्याक्युम क्रिएट भयो, यो भ्याक्युम भएर तुरुन्तै, तर भ्याक्युम क्रिएट हुने बित्तिकै भल्भ खुलिहाल्छ, किन यहाँ प्रेसर हाई भइसक्यो तुरुन्तै, यहाँबाट प्रेसर हाई भइहाल्यो नि अब पानी बाटममा, प्रेसर हाई हुने बित्तिकै यो पानी स्वाट माथि चढ्छ र भल्भ तुरुन्तै खुल्यो, अर्थात् पानी त्यसो भरिन थाल्यो, पानी यहाँ त हरार भरिन्छ र हो एक्ज्याक्टली नै यसै गरी नै ताने हुन्छ, फाउन्टेन पेनले पनि यसरी इङ्क तान्छ र कि पिस्टन माथि ताने बित्तिकै स्वयं इङ्क तान्छ र बुझ्यो किन ताने हाल्छ त्यसले, अब किनभने एन पटमा प्रेसर हाई हुन्छ कहाँ भन्दा भित्रको भ्याक्युम भन्दा, अनि भ्याक्युममा त आइहाल्छ तुरुन्त हेर, यसै गरी सिरिन्जले काम गर्छ, अब यति पार्ट मात्रै भएर जाडो केही पनि छैन ठिक छ, भनेपछि पानी अब के हो त ल पिस्टन भन्दा मुनिसम्म पुरै पानी भरियो अब बुझ्छ, भनेपछि अफस्ट्रोकको भने काम के हुँदो रहेछ न कि पानी माथि तान्यो नि त यसले, पानी के गर्यो सोर्सबाट सिलिन्डरमा तान्यो र यो काम कसको अफस्ट्रोकको, भनेपछि आफ्नो पेट भर्ने काम गरिरहेको छ अफस्ट्रोकमा ठिक छ है, भनेपछि अफस्ट्रोकमा हुँदो रहेछ कि भन्दा ल ह्यान्डल डाउन पिस्टन अप वाटर पनि अप र यो फुट भल्भ अप, हेर किनभने यो के कसरी खुल्यो रे, यहाँको प्रेसर बढ्यो यहाँको प्रेसर कम भयो स्वाट भल्भ खुलेर माथि जान्छ हेर बुझ्छौ है, र यो भल्भ माथि मात्रै खुल्छ तल खुल्दैन कहिले पनि, र माथिको भल्भ पनि त्यही हो र माथि मात्रै खुल्छ तल खुल्दैन ठिक छ। अब भन्न माथिको सर किन खुलेन, अब प्रेसर ब्यालेन्स भइसक्यो गएर, यहाँ हुँदा पनि यहाँ भ्याक्युम थियो अनि पानी गयो त, अब यहाँ टम्म भएपछि हेर त यहाँ त हावा गइरहेको छ यहाँसम्म त, सोच्नु त ल यो ठाउँमा त हावा छ र यहाँबाट आएको, अब प्रेसर लगभग इक्वलाइज हास्तो हुन्छ, अब चुपचाप आएर बस्छ हावा ठिक छ, अर्थात् तिमीले के बुझ्यौ भने कि अफस्ट्रोकमा के हुँदो रहेछ भएको ल कि आफ्नो पेट भर्ने काम भइरहेको छ र म तिमीलाई फेरि दोहोऱ्याउँछु, हामीले नयाँवाला ह्यान्ड पम्पमा यो गरिरहेको छौ नि फेरि, जसको कारणले पानी कहाँ पुग्यो भने त अब पिस्टनको मुनि मात्रै, माथि पानी छैन अब, नयाँ ह्यान्ड पम्प हो नि त यो,
यो भन्दा अगाडि युज भएकै थिएन, यो हाम्रो फर्स्ट स्ट्रोक हो र यसको मतलब तिमीले के बुझ्यौ भने अब फर्स्ट स्ट्रोक इज अपस्ट्रोक, ठिक छ नि? अब तिमीले भन्नु सर बुकमा त्यसको रङ होइन र यहाँ अर्को स्ट्रोक पनि त अपस्ट्रोक उता पनि छ, बुकले थ्री र फोर दिएको के त्यो बुझ्छौ है? ल बुझिहाल्छौ, यहाँ छ बुझ्यौ भनेपछि यो अपस्ट्रोकमा के भयो त ल कि ह्यान्डल डाउन पिस्टन अप र फुटबल ओपन र पानी के हुन्छ भने त माथि स्वाट पानी भरिदियो भने कहाँ भरिदियो भने ब्यारलमा भरिदियो भने किन भरिदियो भने ब्यारलमा हाम्रो अघि पार्सियल भ्याक्युम क्रिएट भएको थियो र दिस एपरेटस इज एयर टाइट, बुझ्छौ है? ल भेरी गुड। हेर अब आयो कुरो के भयो त कि यो पानी बाहिर निकाल्नु पर्छ, अब पानी यहाँ आएर के हो त नि पिस्टन त भन्दैछौ अरे एयर टाइट हो, पिस्टनबाट नि त पानी माथि आएर यहाँ निक्लिनु पऱ्यो नि त, अर्थात् अब पानी तिमीले यहाँ ल्याउँछ अरे यो ठाउँमा जहाँ मैले इन्टो गरेको छु यहाँ पनि हेरे पानी माथि आउनु पऱ्यो नि त, दिस इज एयर टाइट, पानी माथि आएकै छैन अनि यहाँ माथि आएपछि अझै तानेपछि बल्ल बाहिर आउँछ हेर, ठिक छ? अब दुइटा काम गर्नु बाँकी छ र ध्यान देऊ, काम तिनवटा थियो र सुरुमा त पानी नै लिएर आउनु पऱ्यो सिलिन्डरमा फर्स्ट काम, अब यहाँ पानी जुन पिस्टन मुनिसम्म आएको छ यो पानी माथि लिएर आउनु पऱ्यो सेकेन्ड काम, अनि माथि आएको पानीलाई फेरि बाहिर नि त झार्नु पऱ्यो थर्ड काम, तिनवटा काम छ रहेछ टोटल, त्यही भएर त मैले तिनवटाबाट आएको बुझ्यौ है? ल भेरी गुड, अब आऊ तिमी डाउन स्ट्रोकमा के हुन्छ ध्यान देऊ, अब पानी त यहाँ आइसक्यो र ठिक छ, अब हामी के गर्छौँ भने ह्यान्डललाई बिस्तारै माथि गर्ने, क्यारीमा बिस्तारै माथि गर्ने हो र बुझ्छ? ध्यान दिएर अब मैले के भने त यो ह्यान्डललाई बिस्तारै यो ह्यान्डललाई बिस्तारै अब के गर्छु भने माथि लाँदै गएर के गर्दै गएँ माथि हेर ध्यान देऊ, अब ह्यान्डल ध्यान देऊ त ल, ह्यान्डल माथि गर्ने बित्तिकै पिस्टन के हुन्छ तल, है भने त अहिलेको नाच डान्स हो डान्स, ल ह्यान्डल माथि पिस्टन तल, अर्थात् ह्यान्डल माथि पिस्टन तल बुझ्यो अरे, ह्यान्डल माथि पिस्टन तल, पिस्टन तल, ठिक छ? हो यहाँ गर त्यसो भए ह्यान्डल माथि पिस्टन तल, अब समस्या के छ यहाँ है, अब यो तलको हुँदै पानीलाई थिच्छ आएर यो जुन पानी यति भरिया छ नि अहिले यो पानीलाई त पिस्टनले थिच्छ अरे यो गर्ने बित्तिकै ध्यान देऊ, अब पानीलाई थिच्यो भने पानी कम्प्रेस हुँदैन र यो भल बन्द भन् त अब सोच्नु त ल कि तिमीले यही कन्डिसनमा पिस्टन थिच्यो भने यो त थ्याच्च बन्द हुन्छ र अब त्यसै गरी त्यही भएर यो के भयो अब यो भलहरू चाहिँ तलको भल क्लोज भएर बुझ्छौ नि के भयो तलको भल क्लोज भएर, अब तलको भल त क्लोज हो तर पानी त इनकम्प्रेसिबल हुन्छ र पानीलाई कम्प्रेस गर्न सक्दैनौ भने यो पानी के गर्ने अब ध्यान दियो त तल भाग्न पाउँदैन, भल त बन्द भइसक्यो र किन तिमीले तल धकाले हो त बिचरा यो भल थ्याच्च बसिहाल्यो र यो भल तल जानै सक्दैन, यो भल माथि मात्रै खुल्थ्यो होइन र खुल्छ पनि माथि मात्रै है, अब पानीलाई टेन्सन हुन्छ के गर्ने हो कि तलको बाटो पनि बन्द भयो माथिबाट पनि धकालिरहेछ ऊ के गर्छ अब कि एउटा मात्रै ठाउँमा घिसेर अब के भन त ल माथिको भल भएन कि तिमीले धकाले बित्तिकै माथि त भाग्न सक्छ नि त यो भनेपछि माथि भाग्छ र त्यसो भयो र माथि भाग्न पाइन्छ र किन यो भल त माथि मात्रै खुल्छ अर्थात् पानी यति नै हुन्छ अब पानी बढ्दैन केही पनि ढोका बन्द भइसक्यो अब के हुन्छ भने पानीको लेभल यहीँ छ अरे ठ्याक्क पानी छ अरे ध्यान दो है मैले पानीको लेभल यहीँ गरेर छु र सेम पानी ठ्याक्कै अरे यहाँ रे पानी ठ्याक्कै बुझ्यो नि के हो अब यसबाट के भयो बुझ्यो तिमीले भन कि पिस्टन यहाँ छ अरे अब पानी बढाएको छैन तर पानीभन्दा तल पिस्टन आयो नि त अब यसको मतलब पिस्टनको माथि पानी गएर पानी माथि गए भन्दा पनि भन्दा त त्यो भन्न मिल्यो र कि पिस्टनको माथि पानी गयो तर भएको चाहिँ के हो त पानीको मुनि पिस्टन आएकै हो हेर त पानी त यही लेभल हो र पानी त नयाँ आएकै छैन आउने बाटो त बन्द भइसक्यो अरे यहाँ तर अब सोर्सवाला भल्भै छैन अरे अब बन्द भइसक्यो यो त फुटबल त बन्द छ अरे भएको के भयो त अब माथिको भल्भ खुल्यो अर्थात् पिस्टन तल आएर तुरुन्तै पिस्टन तल आयो पानी माथि भइसक्यो र अब यसको मतलब तिमीले के बुझ्यौ अब कि यहाँ माथिको स्पेसमा पानी आयो ध्यान देऊ अघि पिस्टन भन्दा माथि इन्टु मात्रै थियो यहाँ अघि हावा मात्रै थियो पानी थिएन अब के छ भने पिस्टन तल गएको छ अर्थात् पिस्टन भन्दा माथि पानी छ बुझ्छौ नि अब मैले के गर्छु त यो जुन पानी माथि आएको छ यसलाई बाहिर निकाल्नु पऱ्यो ध्यान देऊ कि यो जुन पानी हेर्दा ल यो पानी त माथि आइसक्यो यहाँ इन्टु इन्टु हेर माथि भरिसक्यो यो पानी म यहाँ अब बाहिर निकाल्नु पर्छ मैले यसलाई अब ठिक छ अब यो गर्न म के गर्छु राम्रो हेरिदेऊ त ल ध्यान देऊ अब म फेरि के गर्छु भन्दा ल अब फेरि अपस्ट्रोक गर्छु र अपस्ट्रोक मतलब के भन्दा ल ह्यान्डल डाउन के भन्दै ह्यान्डल डाउन र पिस्टन के भन पिस्टन अप हेर यहाँ भएको थियो भन्दा ल यहाँ ह्यान्डल अप पिस्टन डाउन भएको थियो पिस्टन तल जाँदैछ र अनि पिस्टनको भल्भ खुल्यो पानी पिस्टन माथि पानी पिस्टन बाहिर पानी पिस्टनको माथि हेर अहिलेको हावा थियो यहाँ अहिले पिस्टन माथि हावा अहिले पिस्टन माथि पानी ठिक छ अब मलाई यो पानीलाई उचालेर बाहिर खानु छ ठिक छ अब म के गर्छु होला
पिस्टन उचाल्न पर्ने त्यसपछि अर्थात् फेरि गरेर अपस्ट्रोक गर पिस्टन माथि ह्यान्डल तल त्यो गर्मीतिर के भयो त ल ध्यान देऊ अघि ध्यान देऊ ध्यान दिएर है ध्यान दिएर एकदम ध्यान देऊ कि जुन यति पानी छ यो पानी के छ भने त पिस्टनको माथि कति भने पिस्टनको माथि कति कति पानी यति यति पानी कहाँ पानी भने पिस्टनको माथि अब यति पानी ठ्याक्कै यहाँ बसिहाल्छ अरे पिस्टनले त पानी माथि आफैसँग लिएर जान्छ र बिकज पिस्टन इज एयरटाइट र अर्को कुरा पानी तल आउन पाउँदैन भन त हुँदैन ल किनभने हामीले अहिले भनिसकेका छौँ होला कि यो भल त माथि मात्रै खुल्छ अब जुन पानी पिस्टनको माथि छ यो तल जान पाउँदैन र अब अर्थात् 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 यो तिम्रो अब यहाँ भरिन्छ र यो पानी त यहाँ पुग्यो बुझ्यो अब यो पानी पुग्यो पनि अब माथि अब हेर राम्ररी अब अर्थात् यसो पानी थोत्र आउन थाल्यो र अब पानी आउनु थाल्यो नि त ठिक छ बुझ्यो नि अलिअलि के भयो अब पानी माथि आइहाल्यो नि तुरुन्तै यो पानी तिमीले गर्यो ठिक छ पिस्टन माथिको पानी बाहिर आऊ भन तल के हुन्छ त्यसपछि अब ध्यान दो अपस्ट्रोकमा के हुन्थ्यो भन कि फेरि पनि यो तल ल्याएर फेरि माथि गयो भने त फेरि पार्सियल भ्याक्युम हेर यहाँ मैले यहाँसम्म देखाएको अरे तिमीलाई यो भुइँमा पनि आउने हो तल पनि आउने हो यस्तो पनि आउने हो यी तर यसमा यसमा के फरक हुन्छ यहाँ माथि हावा थियो र पम्प नयाँ थियो अहिलेसम्म युज गरेकै छैन पम्प यहाँनिर तर यहाँ त युज भइसकेको छ र अर्थात् अब पिस्टनको माथि पानी हुन्छ सधैँ त्यसो भए त बुझ्यो होला राम्ररी अब यो तिमीले तलै गरेर फेरि माथि गऱ्यो भने त यो पानी त माथि जान्छ तर फेरि यहाँ भ्याक्युम हुन्छ र यस्तै यही रिपिट हुन्छ र अब कि यहाँ भ्याक्युम भाँच्दै अब तिमीले दोहोऱ्याएर यो माथि लग्यो भने त यहाँ भ्याक्युम क्रिएट हुन्छ र अलिअलि पानी हुन्छ फरक पर्दैन पार्सियल भ्याक्युम त आइ नै हाल्छ र भ्याक्युमले फेरि तर पानी तान्न सक्छ अर्थात् यहाँबाट नि फेरि अब के हुन्छ त ल पानी माथि गइहाल्यो र पानी माथि गन त पानी फेरि माथि गयो र अर्थात् पानी फेरि पनि अब यहाँ भरिन्छ र यो पानी के हो यो पानी नयाँ पानी हो र अब यो पानी नयाँ पानी हो यो पानी भर्खर आएको हो यो पानी माथि छ अहिले ध्यान देऊ ध्यान दिएर है यो पानी ठ्याक्कै यो पानी हेर बुझिन्छ है यो पानी बिस्तारै माथि चढ्यो र यो जुन पानी आयो अहिले एक्स्ट्रा भर्खर देखाउँछु म हेर यो अरे कर्ब ब्रेकर हुन्छ यो पानी त नयाँ आएको अरे भर्खर माथि चढायो र अर्थात् फेरि बाहिर भरियो र पानी पनि बाहिर निक्लियो भनेपछि अपस्ट्रोकले गर्दो के रहेछ भन त ल पानी खाने काम गर्छ र पानी बाहिर ओकाल्ने काम पनि यसले गर्छ यहाँ एकैचोटि भएको छ हेर त ल यहाँ खायो पनि र अघि पिस्टन माथिको पानीलाई फाल्यो पनि बुझ्यो नि के भने हो यसरी अपस्ट्रोकले पानी खान्छ पनि पेट पनि यसले गर्छ छाद्न पनि यसले लाउँछ र यसले एनी आओ पेट भराऊ ठिक छ अनि एनी आओ पानी बाहिर पठाऊ र यसले गर्ने हो कि ध्यान दिउ अब अपस्ट्रोकले के गर्नु भएको होला यसरी त स्वाद नराम्ररी यहाँ माथिको पानी बाहिर र तलको पानी भित्र आएर अर्थात् तलको पानी भित्र माथिको पानी बाहिर आएर बुझ्यो नि अब ध्यान देऊ के बुझ्यौ ध्यान दिउ यसले के भन्छ भने अपस्ट्रोकको दुईवटा फङ्सन छ र टु फिल द ब्यारल र टु एम्प्टी द ब्यारल अन्त टु एम्प्टी द अप्पर पार्ट अफ ब्यारल भन्दा राम्रो हुन्छ ब्यारल कहिले कम्प्लिट एम्प्टी हुन्छ र नयाँ मात्र एम्प्टी हुन्छ तेह्रमातिर नयाँ पनि देखाएको यहाँ अब युज भएपछि त कसरी एम्प्टी हुन्छ बुझ अलिअलि ल अब तिमीले मलाई यो भएको ल यसको काम चाहिँ के अरे त्यसो भए डाउनस्ट्रोकको एउटै काम हो र कि यसले पानीलाई पिस्टन माथि लान्छ र पिस्टन माथि पानी भयो भने त फेरि त्यही पानी कसरी बाहिर आउँछ कहाँ पानी बाहिर आउँछ त्यसो भए जे पानी पिस्टन माथि छ त्यो मात्रै बाहिर आउने हो र पिस्टन माथिको पानी मात्रै बाहिर आउने हो र ठिक छ है अर्थात् डाउनस्ट्रोकले के गर्नु छ भन्नु त ल कि पिस्टन माथि पानी पुर्याउँछ यसले पिस्टन भल्भ खोल्ने काम गर्छ अनि अपस्ट्रोकले के गर्छ भन्नु त ल अपस्ट्रोकले पिस्टन माथि जान्छ अर्थात् आफू माथिको पानी बाहिर फाल्ने र तलको भल्भ ओपन गरेर पानी खाने काम गर्छ अथवा आफूले पानी खाने काम गर्छ अथवा आफूमा पानी भर्ने काम गर्छ बुझ्छौ है राम्ररी बुझ्यौ नि अब लास्ट दोहोऱ्याइन्छु हेरमा ध्यान दिएर हेर्दै लास्ट उडेर अपस्ट्रोकले के अपस्ट्रोकमा हुन्छ नि भन्नु त ल ह्यान्डल डाउन पिस्टन अप जहिले पनि पिस्टनको डिरेक्सन हेर्नु है यसमा ध्यान अपस्ट्रोकमा के हुन्छ भने पिस्टन अप ह्यान्डल डाउन हेर तलको भल्भ ओपन के भन तलको भल्भ ओपन फुट भल्भ ओपन हेर पानी खायो आफूले ठिक छ है अब त्यो अपस्ट्रोक हेर्दा के हुन्छ भने सेमै हो दुइटा यसमा त्यसमा के फरक छ यो फर्स्ट टाइमको अपस्ट्रोक हो र नयाँ ह्यान्डपम्पमा गरेको अब त्यो त युज भइसक्यो ह्यान्डपम्पमा आएर त्यही भएर तिम्रो बुकमा डाउन स्ट्रोक पछि अपस्ट्रोक यो दिन खोजेको है त्यसले बुझ्यौ नि तिम्रो बुकमा यो पछि देखाएको हो र अब यदि मैले यसपछि फाइभ नम्बरमा अर्को डाउन स्ट्रोक गर्छु भने अब माथि अलिअलि पानी अलिअलि अहिले बसिया हुन्छ अरे
ठीक छ है ध्यान दिएर एकदम ध्यान दिएर बुझ्दियौ अनि अप सोमा के रे मात्र ल पिस्टन अप ह्यान्डल डाउन पानी अप अर्थात फुल भल्भ ओपन बुझिहाल्छ र त्यो सँग जोड्यो भने के हुन्छ पानी अप र पिस्टन माथिको पानी आउट पनि पिस्टन माथिको पानी आउट पनि ठीक छ है अनि डाउन स्ट्रोकले के हुन्छ मात्र ल पिस्टन डाउन ह्यान्डल अप पिस्टन डाउन भने के हुन्छ पिस्टन माथि पानी आइपुगेर हो अर्थात पिस्टन भल्भ ओपन बुझ्छ है यसलाई भन्छ पिस्टन पिस्टन भल्भ यो फुट भल्भ पार्ट्सहरुको लागि चाहिँ यो भन्दा अडियो भिडियो नहेरि हुन्न है फेरि बुझिन्छ नि अलिअलि अब धेरै सामान्य छ ठिक छ है राम्ररी बुझ्यौ ल अब हामी थोरै थोरै हेरौँ गरेर राम्ररी हेरिदेऊ यो ह्यान्डल हामीले छ थाहा भएन ह्यान्डल पिस्टन डट पिस्टन भल्भ फुट भल्भ गरेर ठिक छ अब अप स्ट्रोक डिफाइन गर्दा के भन्ने भन यो त्यो स्ट्रोक हो ह्यान्ड पम्पको अथवा त्यो फेज हो जसमा के हुन्छ त पिस्टन अप मुभ हुन्छ ह्यान्डल डाउन मुभ हुन्छ फुट भल्भ ओपन हुन्छ माथिको तिम्रो पिस्टन भल्भ क्लोज भइरहेको हुन्छ र फङ्सन दुइटा छ हेर कि यसले सोर्सबाट पानी ब्यारलमा भर्छ र पिस्टनको माथिको पानीलाई यसले बाहिर फाल्छ यो अप स्ट्रोक हेर अब डाउन स्ट्रोक भनेको के हुन्छ भने हाम्रो ह्यान्ड पम्पको त्यो फेज हो अथवा त्यो स्ट्रोक हो जसमा के हुन्छ भने पिस्टन डाउन ह्यान्डल अप फुट भल्भ क्लोज थ्याच्छ बस्यो त्यो अनि माथिको पिस्टन भल्भ ओपन र जुन ब्यारलमा पानी थियो त्यो पानी पिस्टनको माथि हुन्छ अर्थात् यसको कामै के हो भने कि वाटरको तल पिस्टन लाने अथवा पिस्टनभन्दा माथि पानी भर्ने सो द्याट यो पानी अर्जुन फाल्न पाइयोस् बुझ्छ है जे पानी पिस्टनको माथि छ त्यो मात्र बाहिर आउनु पाउँछ पिस्टन मुनिको पानी बाहिर आउने होइन आएर अर्को लटमा आउँछ त्यो अहिले आउँदैन यो पानी अहिले कहाँ बाहिर आउँछ त यो पानी पहिला पिस्टन माथि पुगेपछि मात्रै बाहिर आउँछ बुझ्छ है र म अझै यसमा रिपिट गर्छु हेर कि जुन यो पानी मैले रातो देखाइरहेको छु नि यो हामीले के भन त यो हामीले यहाँ ताने पानी हो रे हो र यो जुन माथिको कालो मात्रै पानी छ यो यहाँको पानी गएको हो र बुझ्छ है यसरी हाम्रो के सकिन्छ मतलब अप स्ट्रोक र डाउन स्ट्रोक बुझिन्छ हेर ठिक छ र जुन बुकमा पहिला अप स्ट्रोक अनि पछि डाउन स्ट्रोक लेखा छ त्यसले यो टू र थ्री भन्न खोजे हो र ठिक छ अनि जुन बुकमा पहिला डाउन स्ट्रोक अनि पछि अप स्ट्रोक दिएको छ त्यसले थ्री र फोर भन्न खोजे हो जबकि मिनिङमा केही पनि फरक पर्दैन र मिनिङ सेम हो ठिक छ है अप स्ट्रोकको काम दुइटै हो आफै पानी खाने र खाइसकेको पानी बाहिर उकाल्ने दुइटा काम अप स्ट्रोकको र डाउन स्ट्रोकको काम के भन्छ त ल कि पिस्टन माथि पानी पारिदिने हेर अथवा पानीको मुनि पिस्टन पार्ने अथवा पिस्टन भर खोलेर पानी बाहिर ल्याउने हेर बाहिर मतलब यो पिस्टन बाहिर भन्नु खोजे है फेरि यो मुख बाहिर होइन नि फेरि मुख बाहिर त अप स्ट्रोक ल्याऊ त्यहाँ बुझ्छ अलिअलि ठिक छ है ल भेरी गुड हेर अनि यसलाई अब ध्यान देऊ मैले त एकचोटिमा यो मैले एकैचोटिमा देखाएँ यसलाई जाऊ तिन साइकलमा तर यो धेरै लेन्दी हुन्छ नि योभन्दा त र भल्भहरू यसले सानसानो खालको हुन्छ जसको कारणले एक दुई तिनवटा पानी नआउनु सक्छ साँच्चीकै साँच्चीमा त गर्दा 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 तिन चारचोटि ख्याच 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 गर्छु नि बिस्तारै पछि सुई सुसी आउनु थाल्छ र किनभने माथि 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 साह्रो टाइम लाग्छ के बुझ्यौ है किनभने अप स्ट्रोकले पानी माथि तान्ने माथि ढकाल्ने काम गर्छ र तल ता तल तान्ने माथि ठेल्ने दुइटा काम गर्छ रेलले हो यो स्वाट्टै एकैचोटिमा हुँदैन क्या यहाँ तिमीले तिन चारचोटि अप र डाउन गर्ने बित्तिकै अबल्ल पानी माथि चढ्न थाल्छ अनि बिस्तारै आउनु थाल्छ अब गरिरहेको अब आइरहन्छ र फेरि कन्टिन्युसली आउँछ ठिक छ है किन ब्यारल पुरै भरिसकेको हुन्छ नि त अब माथि गर्दै पानी फाल्दै हुच्चाएर पानी बाहिर हुच्चाएर पानी बाहिर हुच्चाएर पानी बाहिर आइरहन्छ र भरिरहन्छ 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 र यो हुन्छ क्या हेर तर यस्तो ओरिजिनल ह्यान्डपम्प नयाँ ह्यान्डपम्प तिमीले इन्स्टल गर्छौ भने धेरैचोटि तिमीले पहिला अपडाउन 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 गरेर मात्रै नै पानी बाहिर आउँछ अथवा कसैले भर्खर चलाएर छाडेको छ हो अनि केही टाइम पछि तिमी लिन गयो भने पानी केही टाइम तिमीले अपडाउन अपडाउन गर्नुपर्न सक्छ हेर पानी तल गइसकेको हुन्छ नि त पुरै तानेर पहिला ब्यारल भर्नु पर्यो ब्यारल अलि लामै हुन्छ अरे अग्लै हुन्छ अरे यो मैले यहाँ देखाउँदा फेरि सजिलो गरी देखाएको छु हेर ठिक छ है र अर्को पनि म तिमीलाई इन्फर्मेसन दिन चाहन्छु हेर कि यो मैले लगभग 2075 यसको प्र्याक्टिकल पनि गरेको छु र मैले साँच्चीकै है यो बिदातिर बसेर बाटामा जुन बाटा हुन्छ नि बाटामा यो डेक्ची जस्तो बाटामा त्यसपछि यो हार्डवेयरको सामानहरू थियो हामीसँग कि पाइप मिलाएर त्यसपछि यो त मैले राखिदिनँ सानो पाइप भएको थिएँ यहाँ अनि आफै वासर वासरको मिलाएर थो थोरै अनि यो मैले काँचा बुचु गरेर थो थोरै पानी तान्ने बनाएको थिएँ त्यहाँ मजाले ठिक छ है त्यो कुरा हामीले यसरी इन्स्टल गराइदिने नै मलाई राम्रो थाहा छ ठिक छ यो प्र्याक्टिकली गरायो कि रमाइलो छ अरे एकदम ठिक छ ल फुर्सदमा तिमीहरूले गर्न सक्छौ अरे के अरे नि भने रमाइलो छ अरे यो ठिक छ ल यसरी हाम्रो कसरी केले काम गर्छौँ त ल ह्यान्ड पम्पले यसरी काम गर्छ अरे ठिक छ है अब हामी यसो के गर्छौँ भने त नोट गर्छौँ होला के गर्छौँ भनिदेऊ नोट गर्छौँ ठिक छ लाइफ लङ नबिर्सिने गरी नोट गर्छौँ होला है त ल
मैले यसको नोट अब बक्समा ल्याउँछु है, यहाँ ल्याउँदा फोर हुन्छ के, ठिक छ? र राम्ररी एकैछिन ध्यान दिएर, साह्रै सिम्पल छ। अब यसमा तिमीले यो भन्न मलाई कि सर एटमोस्फेरिक प्रेसरको कहाँ काम लाग्यो यसमा, त्यसमा कहाँ काम छ यसको? मैले भयाइन अघि भर्खर, याद गर ओपल, ध्यान देऊ, यो जुन ठाउँ छ यहाँ पार्सियल भ्याक्युम क्रिएट भएको थियो, पार्सियल भ्याक्युम क्रिएट भएको थियो, ध्यान देऊ। अनि त्यसपछि तल स्वट्ट पानी माथि आएको थियो र ओ यसमा एटमोस्फेरिक प्रेसरको रोल छ र के छ भन, एटमोस्फेरिक प्रेसरको रोल छ र, ठिक छ नि ध्यान देऊ, कि वाटर त प्रेसरमा हुन्छ नि त, बुझिन्छ है? अनि यो स्वट्ट माथि चढ्न सक्यो र यहाँको प्रेसर हाई छ नि त, यहाँको प्रेसर लो हुन्छ र, ठिक छ? अनि यो वाटरको सोर्स बाहिर धेरै हुन्छ र, यहाँ पानी मुनि माटोबाट उत्पत्ति भएको होइन नि त, वाटर साइकल मेन्टेन गरेर कता कता आएको हुन्छ अरे यो, नदीहरूबाट सोर्स भएर आएको हुन्छ अरे यो, ठिक छ? अनि बल्ल अन्डरग्राउन्ड वाटर हुने हो र यो, त्यो यसमा एटमोस्फियरको रोल छ र, बुझ्छ है? अनि योभन्दा राम्ररी बुझ्नु अब हामीले एयर पम्प पनि पढ्छौँ र त्यसमा त मजाले बुझ्छौँ र एटमोस्फियर त देखिन्छ नै पुरै, डाइरेक्ट रोल देखिन्छ र त्यसमा, डाइरेक्ट रोल देखिन्छ र, ठिक छ है? ल अब हामी काम रोकेको लागि त्यसको नोटमा आऊ, ल यता थोरै मेटौँ है, ल बुझिन्छ है? अब अफिसको नाम सोध, ल राम्रो हेर, धेरै सजिलो छ यो, ल राम्ररी पढ्देऊ, ल यो मेटी मैले अब थोरै नोट सार भएर र लाइफ लङ छापेको छ दिमागमा, ल ध्यान देऊ नोटमा है, त ल सट्ट यस्तो टेबल बनाऊ पहिला, ठिक छ? हामी स्ट्रोकको कम्प्लिट लेख्छौँ अरे यहाँ, यस्तो गराउँ है, ल तिनवटा बनाउनुपर्छ जस्तो, यस्तो तिनवटा बनाऊ है, ल पढ्ने ट्रिकै यही हो है यसको, ध्यान गरेर, ल फर्स्टमा हामी यहाँ लेखाउँ स्ट्रोक हेर, अप स्ट्रोक, यहाँ लेख डाउन स्ट्रोक, ठिक छ? अनि हामी पार्ट्सहरू लेख्छौँ है, त ल फर्स्टमा हामी के गर्यौँ त, पिस्टनको कुरा हराउँ, ठिक छ? अनि यसमा हामी के अर्को कुरा हराउँ, त ल ह्यान्डलको कुरा हराउँ, यहाँ ह्यान्डल हेरौँ ल, ठिक छ? यहाँ हामी के गरौँ, तलको भल्भहरू ल, फुट भल्भ, ठिक छ? फुट भल्भ, यसलाई हामीले बी मानेको थियौँ, ल यहाँ हेरौँ हामी पिस्टन भल्भ, पिस्टन भल्भ, यसलाई हामीले ए मानेको थियौँ, ठिक छ? अनि अर्को कुरा तिमीले लेख्नु मिल्छ, यहाँ ब्यारेलको बारेमा पनि लेख्नु मिल्छ, ल लेखौँ ल हजुर, त्यसो भए पख है त, यो नि मेट्दिउँ, मेट्नै दया लागेर छ मलाई एकदम, कस्तो कस्तो लाग्नु थाल्छ है, यस्तो मेहनत गरेर बनाएको, सुई सुई मेट्नु पर्छ, ल तिमीले त कपमा बनाएपछि मेट्नु पर्दैन, ल अब ध्यान देऊ, पिस्टन भल्भ, अब हामी कुराहरू ब्यारेल गएर अथवा सिलिन्डर, यसमा के हुन्छ भन्न खोज, ल ध्यान देऊ, ध्यान दिएर अब अप स्ट्रोकमा पिस्टनको मुभमेन्ट के हुन्छ भन, अपेर, अर्थात् अपेर, बुझ्छ है? अनि अप स्ट्रोकमा ह्यान्डल के हुनु पर्थ्यो भन त, ल अप स्ट्रोक डाउनर, याद आयो? यति छ यो डाउनरै, ह्यान्डल र पिस्टनको डिरेक्सन उल्टा हुन्छ भने मैले, ठिक छ? अब फुट भल्भ के हुनुपर्छ भन, ओपन एर, त्यो पनि अप डिरेक्सनमा ओपन हुन्छ है, जहिले पनि ध्यान देऊ, भल्भ जहिले पनि अपमा, यसको अब त्यसपछि पिस्टन भल्भ के हुन्छ भन, क्लोज एर, यसमा त केही पनि हुन्न। अब ब्यारल के हुन्छ भन त, ल तलको पार्ट फिलअप हुन्छ, माथिको पार्ट एम्टी हुन्छ, ध्यान देऊ, यो पार्ट भरिँदै गएको छ, यो पार्ट खाली हुँदै गएको छ, अर्थात् के हुन्छ भन त, फिलिङ अप, फिलिङ अप हो, फिलिङ अप द लोअर पार्ट हो, अथवा फिलिङ अप बिलो पिस्टन, बिलो पिस्टन भर्ने काम, एबो पिस्टन खाली हुने काम, बटाबट भनेपछि फिलिङ अप द लोअर पार्ट अथवा फिलिङ अप द लोअर पार्ट। अनि अर्को के हुन्छ त्यसमा चाहिँ, अर्को लेख्दै मैले यहाँ, तिमीले अलि लाइन अलि लेन्थी छोड होइन, ल अनि त्यसपछि एम्प्टिङ, एम्प्टिङ द के हुन्छ त, अप्पर पार्ट, पानी बाहिर अपस्ट्रोकले आउँछ के, पानी चढ्छ पनि अपस्ट्रोकले, बाहिर झर्छ पनि अपस्ट्रोक लिएर, ठिक छ? ल भेरी गुड, अब त्यसपछि कुरा आऊ पिस्टन यहाँ आएर डाउन स्ट्रोकमा हेर्दा के हुन्छ, यो यो डाउन हुन्छ र डाउन डिरेक्सन, ह्यान्डल के हुन्छ, उल्टा आएर अप, फुट भल्भ के हुन्छ भने क्लोज, थाहा छ हामीलाई? अब पिस्टन भल्भ चाहिँ ओपन हुन्छ, यो ओपन हेर, यो पनि अप डिरेक्सनमै ओपन हुन्छ, जहिले पनि अप डिरेक्सन भल्भको ह्यान्ड पम्पमा। अनि ब्यारल के हुन्छ भन त, ल के हुन्छ त ब्यारलमा, त ब्यारलमा के हुन्छ भन त, ल यो तलको पानी माथि सिफ्ट भएको थियो, अथवा वाटर इज सिफ्टेड एभव पिस्टन, डाउन स्ट्रोकको कामै दिएको थियो र
कि पानीलाई पिस्टनको बाहिर पार्ने पिस्टनको माथि पार्ने अर्थात् के भन्छ होला वाटर इज शिफ्टेड एबभ एबभ पिस्टन एर यो हुन चाहिँ के भन्छ त पिस्टन चाहिँ तिमीले भुइँमा गाडे जस्तो गरेर पिस्टन तिमीले पानीमा गाडे हो कि खासमा तर भल हुँदै पानीमा थिए जस्तो हुन्छ अरे यो भन्न खोज्या हो बुझ्यौ है बुझ्यौ राम्ररी ल कहानी बुझ्यौ राम्ररी अप्सोमा के हुन्छ लास्ट अब लास्ट एकचोटि ल अप्सोमा के हुन्छ भने सोर्सबाट पानी भित्र डाउनस्ट्रममा के हुन्छ भने त्यो पानी पिस्टनमाथि अनि फेरि अर्को अप्सोमा के हुन्छ भने त अर्को पानी भित्र अर्को पानी बाहिर यति जाब हो र केही पनि छैन भेरी इजी र यो नट चट्ट बनाऊ लाइफ लङ बिर्सिन भएर बुझ्छ है ल अब डिफाइन गर्ने यहीँबाट सजिलो छैन वाट इज अपस्ट्रोक भन्दा के भन्ने त्यो स्ट्रोक हो जसमा पिस्टनको मुभमेन्ट अपर डिरेक्सनमा ह्यान्डलको मुभमेन्ट डाउनर डिरेक्सनमा फुट बल्ब ओपन पिस्टन बल्ब क्लोज एन्ड फिलिङ अफ द लोअर पार्ट र एम्प्टिङ द अप्पर पार्ट हुन्छ यसलाई भन्छौ तिमी के भन्छ ल अपस्ट्रोक र यी भयो र डिफिनेसन यी नोटै यही हो अरे ल्याङ्ग्वेज लेखा नोट नै पढ्नु पर्छ भन्ने छैन नि त यसलाई ल्याङ्ग्वेज बनाउनु सकिहाल्छ अरे बुझेपछि त्यस्तै डाउन स्ट्रोक भन्ने अरे त्यो टाइप अफ स्ट्रोक अथवा तिम्रो त्यो फेज हो ह्यान्डपम्पको अथवा स्ट्रोक हो जसमा के भन्छ त ल तिम्रो पिस्टन मुभ्स डाउनवर्ड डिरेक्सन हो अनि ह्यान्डल मुभ्स टुवार्ड अपर डिरेक्सन हेर त्यसपछि फुट बल्ब इज क्लोज पिस्टन बल्ब इज ओपन अनि यसले के गर्छ त वाटर इज सिफ्टेड एबभ द पिस्टन हेर अथवा वाटर बिलो द पिस्टन इज सिफ्टेड एबभ द पिस्टन यति काम हुन्छ अरे यसमा यति बुझ्यो भने तिमीले वर्किङ मेकानिजम अफ ह्यान्डपम्पमा लाइफ लङ समस्या पाउँदैनौ र क्लियर कट हुन्छ र अरूलाई पनि मजाले बुझाउन सक्छौ ठिक छ र सकेसम्म के गर त ल मलाई सपोर्ट गरिदेऊ कसै सपोर्ट हुन्छ भन ल सकेसम्म तिमीले राम्ररी हेर आफूले राम्ररी पढ चट्ट चित्र बनाऊ नोट बनाऊ ठिक छ र साथीहरूलाई पनि सेयर गर मन परेन कहीँ केही समस्या लाग्यो कमेन्ट गरिदेऊ मन पऱ्यो राम्रो लाग्यो त्यो पनि कमेन्टै गर ठिक छ र यसरी सपोर्ट गर्न सक्छौ होइन र म पनि तिमीहरूलाई झन् सपोर्ट गर्दै जान्छु ठिक छ धेरै धेरै भिडियोज बनाउँछु सकेसम्म मेहनत गर्छु अझै ठिक छ है त ल यसरी हाम्रो कोलाबोरेसन हुनुपर्छ ठिक छ है र राम्रै पढ आफ्नो डे वेल स्पेन्ड गर ह्याभ अ प्रोडक्टिभ डे स्टे ह्याप्पी हेल्दी एन्ड सेफ नमस्कार सबैलाई थ्याङ्क यू एभ्रीवन